नमस्कार। कार्यक्रम विशेष समयमा यहाँलाई स्वागत छ। आजको यो बसाइमा हामी एकजना त्यस्तो व्यक्तित्वसँग कुराकानी गर्दैछौँ जो लामो समयदेखि युवा वर्गको हक हितको लागि युवा वर्गलाई कसरी चाहिँ समृद्ध नेपालको एउटा हिस्सा बनाउन सकिन्छ त्यस अभियानमा जोडिनुभएका एकजना त्यस्ता युवा व्यक्तित्व जो भर्खरै मात्र 2021 को लागि जेसिस जस्तो गरिमामय संस्थाको राष्ट्रिय अध्यक्ष बनिसक्नु भएको छ। अबको 1 वर्ष हामीले जेसिसको नेतृत्व सम्हाल्दै युवा वर्गलाई एउटा सही मार्गमा कसरी लैजान सकिन्छ त भन्ने एउटा उत्साहप्रद व्यक्तित्वलाई कार्यक्रममा आमन्त्रण गरेका छौँ। उहाँ हुनुहुन्छ र मैले भनिसकेपछि यहाँलाई नाम त अवगत भइसक्यो। जेसीआई सिनेटर अरुणेश्वर खनाल नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष आज हाम्रो साथमा कार्यक्रममा हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद। आराम हुनुहुन्छ? हजुर आराम। तपाईको कामले अबको वर्षका दिनहरुमा कसरी काम गर्ने भन्ने त्यो कामका योजनाहरूले गति लिँदैछन्। हजुर। त्यो गतिलाई कुरा गर्नुभन्दा पहिले मलाई तपाईको अलिकति अगाडिको समयमा फर्केर जान मन लाग्यो। भन्नुस् न। जस्तो जेसीआई नेपाल एउटा विशुद्ध सामाजिक अभियान लिएर अगाडि बढेको संस्था र यहाँले जसरी एउटा युवा नेतृत्व क्षमतालाई आफूभित्र रहेको कुरालाई निखार्छु भनेर नै अगाडि आउनुभयो र आज राष्ट्रिय अध्यक्ष जस्तो एउटा गरिमामय पदमा तपाईँ हुनुहुन्छ। हजुर। त्यो दिनलाई फर्केर हेर्दा जब एउटा कलिलो युवा हैन आफ्नो भविष्य खोज्दै अगाडि बढिरहँदाखेरि जेसीआईसँग आबद्ध हुनलाई तपाईँ पुग्नुभयो। अहिले यो राष्ट्रिय अध्यक्ष जस्तो पदमा बसेर त्यो बेलाको अरुणेश्वर खनाललाई सम्झिँदा कस्तो भाव आउँछ? जेसिस जीवन आफैमा पनि मेरा लागि मेरो जीवन परिवर्तनको एउटा साधक बनेर आएको छ र जेसिस जीवनका सन्दर्भमा म सर्वप्रथम 20,000 जेसिस भरतपुर चितवनको वर्ष 2004 मा जेसिस सदस्य लिई आफ्नो जेसिस अभियान सुरुवात गरेको हुँ र वर्ष 2004 बाट जेसिस अभियानलाई सुरुवात गर्दै गर्दा मैले नेपाल जेसिसको सन्दर्भमा पनि केही अध्ययन गर्ने अवसर मिल्यो र नेपाल जेसिसको सन्दर्भमा अध्ययन गर्दै गर्दा नेपाल जेसिस 1964 मा नेपाल जेसिसका धरोहर मैले त नेपालकै धरोहर भनेर भन्ने गर्छु संस्थापक अध्यक्ष डाक्टर भेकबहादुर थापाले नेपाल जेसिसको स्थापना गरेर अगाडि बढाएको जुन हिस्टोरिकल इम्पोर्टेन्सलाई अध्ययन गरिसके पश्चात झन् बढी जेसिसमा उत्साही भएर लाग्ने अवसर मिल्यो र 20,000 जेसिसको सदस्य हुँदै नेपाल जेसिसको हिस्टोरिकल इम्पोर्टेन्सलाई अध्ययन गर्दै अगाडि आउँदा मलाई जुन दिन 20,000 जेसिसको विभिन्न कार्यक्रमहरूमा सहभागी भएँ र नेपाल जेसिसको राष्ट्रिय महाधिवेशनहरूमा सहभागी हुने अवसर मिल्यो। त्यसपछि मलाई लाग्यो अब हामी जस्तै युवा नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष बन्नुपर्छ भन्ने सोचको विकास भयो। त्यसै अनुरूप मैले जेसिसमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाएँ र जेसिसमा आफ्ना गतिविधिहरूलाई अगाडि बढाउँदै गर्दा पहिला लाग्थ्यो नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष हुनका लागि गाह्रै हुन्छ, ज्यादै असहज परिस्थिति निर्माण हुन्छ, गाह्रो होला। तथापि पनि एउटा युवाको सोच जाँगर इच्छा प्रकट भइसकेपछि त्यो इच्छा त्यो गन्तव्यमा पुग्नका लागि एउटा युवाले निरन्तर अभियान चाल्यो भने सहजै रूपमा हामी त्यो गन्तव्यमा पुग्न सकिन्छ भन्ने सोचका साथ मैले जेसिस अभियानलाई अगाडि बढाएँ। फलस्वरूप नेपाल जेसिसको विभिन्न समयमा जस्तो म 20,000 जेसिस भरतपुर चितवनको वर्ष 2010 मा शाखा अध्यक्ष बने। नेपाल जेसिसको वर्ष 2012 मा राष्ट्रिय उपाध्यक्ष निर्वाचित भएँ। नेपाल जेसिस वर्ष 2013 मा राष्ट्रिय महासचिव मनोनयन हुन पुगेँ। सँगसँगै नेपाल जेसिस वर्ष 2016 मा राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष भएँ। मैले नेपाल जेसिसमा लामो चाहिँ समय नेपाल जेसिसको इतिहासमा बिताएँ। त्यो बिताउँदै गर्दा मेरो जेसिसभित्रको गन्तव्य भनेको मैले नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष निर्वाचित भएर मैले मेरो आफ्नो प्लान अफ एक्सन लागू गर्नुपर्छ भन्ने सोच ममा थियो। त्यही सोच अनुरूप मैले निरन्तर आफ्नो गतिविधिहरूलाई अगाडि बढाउँदै ल्याएँ। त्यसै क्रममा म नेपाल जेसिसमा सबै वर्षमा सधैँ सफल भएको पनि छैन। वर्ष 2020 मा झिनोमतले म फर्स्ट रनर अप हुन पनि पुगेँ। म वर्ष 2020 मा पनि राष्ट्रिय अध्यक्षको प्रत्याशी थिएँ। त्यतिखेर म फर्स्ट रनर अप हुन पुगेँ र वर्ष 2020 को फर्स्ट रनर अप भइसकेपछि पुनः मैले जेसिस जीवनमा अझ धेरै मेरो केही सिकाइ बुझाइ बाँकी रहेछ। जेसिस अभियानमा देशैभरिका युवाहरूलाई नेतृत्व प्रदान गर्नका लागि ममा अझै केही सिपको अभाव रहेछ, पुगेन छ भन्ने सोचका साथ मैले फेरि वर्ष 2020 मा आफू फर्स्ट रनर अप हुँदै गर्दा
मैले सोचेँ कुनै पनि प्रयास गर्नुभन्दा पूर्व हामीरा धेरै चाहिँ नि असफलताहरू हात पर्न सक्छन्। तपाईँको घोडा चढ्ने मान्छे लड्न सक्छ, साइकल सिक्दै गरेको साइकल यात्री पनि पटक पटक लडेर उसले सिकेको हुन्छ भन्ने सोच मेरो दिमागमा विकास गर्दै नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष वर्ष 2021 पुनः प्रतिस्पर्धामा रहेँ र अत्यधिक मतले मलाई नेपाल जेसिसमा जेसिस अभियन्ताहरूले विजयी गराउनु भयो। र हिजोको अरुणेश्वर खनाल र आजको अरुणेश्वर खनाल, हिजो म एउटा जेसिस अभियानमा नेतृत्व लिनका लागि अग्रसर भएर आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्दै हिँडिरहेको चाहिँ व्यक्ति थिएँ। आज अरुणेश्वर खनाल नेपाल जेसिसको एउटा संस्था हो जसले देशैभरिका युवाहरूलाई नेतृत्व गर्नुपर्ने छ। त्यो अभियानलाई सोचमा राखेर मैले वर्ष 2021 को गतिविधिलाई अगाडि बढाइराखेको छु र मैले आफ्नो नेतृत्व सुरुमा हाम्रो जनवरी भनेको जेसिसभित्र हामी पदस्थापनलाई ज्यादै महत्त्वपूर्ण दिन्छौँ र मैले एक दिन पनि रेस्ट नगरिकन देशैभरि नेपाल जेसिसभित्रका 4वटै क्षेत्रभित्र रहेका एबिसिडी जुन नेपाल जेसिसभित्रका शाखाहरू हुन् ती 4वटै शाखामा मैले 31 दिन नै जनवरीको 31 दिन नै सबै पदस्थापन कार्यक्रममा सहभागी भएको छु। त्यसकारणले गर्दा मैले देशैभरिका जेसिस युवाहरूलाई उहाँहरूको काम गर्ने कार्यशैलीमा अझ थप उत्साह बढाउनका लागि मैले सबै ठाउँमा आफ्नो उपस्थिति जनाएँ र आज फेब्रुअरी 8 तारिकमा आइपुगेका छौँ। मैले नेपाल जेसिसको आगामी कार्यक्रमहरू मैले तत्काल नेपाल जेसिसको बोर्ड मिटिङ, नेपाल जेसिसको नोम र लोम को चाहिँ नै कार्यक्रमहरू गर्नुपर्नेछ। म त्यसैको तयारीका लागि जुटिरहेको छु र छिटै नै पनि म नेपाल जेसिसका आगामी चाहिँ नै जस्तो फेब्रुअरी महिनामा सम्पन्न गर्नुपर्ने कार्यक्रमलाई एउटा सेड्युल बनाएर अगाडि बढाउने अभियानमा रहेको छु। म आज जिम्मेवार भएर सबै युवाहरूलाई जतिसक्दो समेटेर आफ्नो अभियान अगाडि बढाउने सोचमा रहेको छु। हजुर, भनेपछि अब चाहिँ एउटा जिम्मेवार संस्थालाई नेतृत्व गर्ने अरुणेश्वर खनाललाई नेपाल जेसिसले पाएको छ र अरुणेश्वर खनाल भनेको नै नेपाल जेसिस हो, एउटा संस्था बोल्छ अब भन्ने कुराहरू नै भयो। अब कुन चाहिँ बढी प्राथमिकता पर्लान् भन्ने कुरा पनि होलान्, अथवा भनौँ न यहाँको अबको योजनामा मुख्यतया कुन कुन विषय एजेन्डाहरू अगाडि आउँछन्? धन्यवाद। विशेष त जेसिस युवाहरूको संस्था हो। युवाहरूको संस्था भएका कारणले गर्दा हामीले जेसिसभित्र एउटा सिस्टमको सुरुवात गरेका छौँ। जेसिस कर्मी जो कोही जेसिस नेतृत्वमा रहेका व्यक्तित्वहरूले एक व्यक्ति एक पद एक कार्यकाल भनेर हामीले जिम्मेवारीपूर्वक आफ्नो चाहिँ नि समय सीमा तोकेर आफ्ना गतिविधिहरूलाई अगाडि बढाउने गर्छौँ। यसै अनुरूप म नेपाल जेसिस वर्ष 2021 को राष्ट्रिय अध्यक्ष रहिरहँदै गर्दा मैले वर्ष 2021 लाई कसरी अगाडि बढाउन सकिन्छ भन्ने सन्दर्भमा मैले एउटा आफ्नो प्लान अफ एक्सन पनि बनाएको छु र त्यो प्लान अफ एक्सन अन्तर्गत नेपाल जेसिस वर्ष 2021 मा सबभन्दा पहिलो विषयवस्तु के हो भने जेसिसभित्र हामीले अवसरको क्षेत्रहरू भनेर भन्ने गर्छौँ। जेसिसमा अवसरको क्षेत्रहरूलाई नेपालभरिका 161 वटै शाखाले त्यो अवसरको क्षेत्रहरूलाई प्रयोग गर्नुपर्छ भन्ने मान्यता हामीसँग छ। त्यसकारणले गर्दा त्यो अवसरको क्षेत्र जुन 4वटा अवसरको क्षेत्रहरू हामीसँग छ, मैले त्यो 4वटा अवसरको क्षेत्रहरूलाई वर्गीकरण गरेर अब तपाईँको हरेक अवसरको क्षेत्रसँग जोडेर मैले मेरो प्लान अफ एक्सन बनाएको छु। जस्तो हामी जेसिसभित्र व्यक्तिगत अवसरको क्षेत्र भन्छौँ। जस्तो व्यक्तिगत अवसरको क्षेत्रभित्र तालिम पर्दछ। जस्तो जेसिस आफैमा पनि तालिमको विश्वविद्यालय हो भनेर हामी भनिन्छ र जेसिसभित्र हामीले तालिम, सेमिनार, गोष्ठी, विभिन्न चाहिँ गतिविधिहरू हामीले सञ्चालन गरेका हुन्छौँ। त्यो गतिविधिबाट एउटा व्यक्तिलाई अब्बल बनाउने, एउटा व्यक्तिलाई व्यक्तित्व विकास गर्न सक्ने बनाउने र त्यो व्यक्तित्वलाई समाजमा हस्तान्तरण गर्ने र हामीले जेसिसभित्र सिकाएको व्यक्तित्व समाजमा हस्तान्तरण भइसकेपछि उसले समाजमा आफ्नो भूमिका प्रदान गरोस्। जुन भूमिकाका कारणले गर्दा पहिलो कुरा उसले आफ्नो परिवारमा सुधार गरोस्, समाजमा सुधार गरोस्, राष्ट्रमा सुधार गरोस्, अन्तर्राष्ट्रसम्म सुधार गर्दै विश्व शान्ति एउटा लक्ष्य भयो। विश्व शान्तिका लागि परिकल्पना गर्ने जेसिस एउटा लक्ष्य भयो। अर्को सँगैमा के हो भने सकारात्मक सोचको विकास गर्न सक्ने युवाहरूको विकास गर्न सक्यो भने भोलिका दिनमा हामीले सबै चाहिँ नै राष्ट्रिय एजेन्डामा विकास र निकास ल्याउनका लागि सकारात्मक सोचले ज्यादै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने सोचका साथ हाम्रो पहिलो अवसरको क्षेत्र व्यक्तिगत अवसरको क्षेत्रभित्र एउटा युवालाई सक्षम बनाउने मानव केन्द्रित गतिविधि सञ्चालन गर्ने भन्ने विषयवस्तु यसमा पर्छ। र यसमा मैले के भनेको छु भने हामीसँग मेम्बरसिप त हाम्रो धेरै छ। हामी 161 वटा शाखा छौँ। हामी 4वटा क्षेत्रमा विभाजित छौँ। त्यसकारणले गर्दा मैले यो 4वटा क्षेत्रलाई
हरेक क्षेत्रमा क्षेत्रीय तालिम प्रतिष्ठानको सञ्चालन गर्ने नेपाल जेसिस वर्ष 2021ले 4वटै क्षेत्रमा क्षेत्रीय तालिम प्रतिष्ठानको सञ्चालन गर्छ। त्यो क्षेत्रीय तालिम प्रतिष्ठान मार्फत हामीले के गर्छौँ भने त्यो क्षेत्रमा भएका सबै जेसिस युवाहरूलाई हामीले हाम्रो तालिममा आबद्ध गराउँछौँ। जुन तालिमका कारणले गर्दा त्यसको केही पाटो छ। एउटा, त्यो क्षेत्रमा भएका मान्छेहरूले सहज रूपमा त्यो तालिम लिने अवसर मिल्यो। अर्को विषयवस्तु भनेको के हो भन्नुहोला भने त्यो क्षेत्रमा हिजो नेपाल जेसिसको नेतृत्व गरिसक्नुभएका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, पूर्व शाखा अध्यक्षज्यूहरू, उहाँहरूलाई सहभागी गराएर तालिम दिने अवसर मिल्यो। त्यो अवस्थामा एउटा शाखाले 5 देखि 7 वटा तालिम सहजै रूपमा लिने अवस्था निर्माण हुन सक्छ, जस कारणले गर्दा व्यक्तिगत अवसरको क्षेत्रभित्र एउटा व्यक्तिलाई परिपक्व बनाउन सहज ढङ्गले अगाडि बढिन्छ। त्यो तालिम, सिप, अवसर, समय व्यवस्थापन गर्ने काम जेसिसले गर्छ। त्यसकारणले व्यक्तिगत अवसरको क्षेत्रभित्र आबद्ध हुने जेसिस युवाहरूले धेरै खालका अवसरहरू प्राप्त गर्ने सबैभन्दा महत्त्वपूर्ण प्लेटफर्म भनेको जेसिस हो। त्यसकारणले यो जेसिसमा आबद्ध भएर व्यक्तिगत अवसरको क्षेत्रलाई यसरी चाहिँ नै हामी जोड्न सकिन्छ। सँगैमा अब तपाईँको हामीसँग अवसरको क्षेत्र 4वटा छ, व्यक्तिगत, व्यावसायिक, सामुदायिक, अन्तर्राष्ट्रिय। अब व्यावसायिक अवसरको क्षेत्रभित्र पनि मैले भनेको छु, यो पटक नेपाल जेसिसभित्र रहेका देशैभरि 161 वटै शाखामा रहेका व्यक्तित्वहरू जो बिजनेसमा आबद्ध हुनुहुन्छ, त्यो व्यक्तित्वहरूले हामी नेपाल जेसिसले तपाईँको एउटा वेबसाइट डेभलप गरेर लगइन सुरु गरिसकेका छौँ। त्यहाँ देशैभरि भएका जेसिस साथीहरूले आफ्नो व्यवसाय त्यहाँ लगइन गर्नुहुन्छ र त्यो व्यवसायलाई प्रमोसन हुने हिसाबले नेपाल जेसिसले एउटा ठुलो बिजनेस समिट गर्छ। त्यो बिजनेस समिट मार्फत कम्तीमा पनि आज तपाईँको एउटा जेसिसको साथी काठमाडौँमा छ भने त्यो जेसिसको साथीले अछाममा होस् या बाहुनडाङ्गीमा होस्, पूर्वको बाहुनडाङ्गीमा पनि उसको बिजनेस सहजै पुर्याउन सकोस्, अथवा तपाईँको चाहिँ नि सुदूरपश्चिमको असममा होला धनगढीमा पनि आफ्नो बिजनेस सहजै पुर्याउन सकोस् भन्ने सोचका साथ बिजनेस समिट गर्दैछौँ। त्यति मात्रै होइन, मैले यो पटक नेपाल जेसिसका जुन 161 वटा शाखाहरू छन्, बिजनेस समिट जो व्यापार बिजनेस गरिरहेका जेसिस साथीभाइहरूका सन्दर्भमा त्यो कुरा लागू होला। तपाईँले हामीले शाखा खोलेका छौँ, ती शाखाहरूले बिजनेसै गर्न नसक्ने अवस्थाको निर्माण भएको छ भने नेपाल जेसिसले नै लगानी गरेर कम्तीमा नेपाल वर्ष 2021मा नेपाल जेसिसका 10 वटा शाखालाई नेपाल जेसिसले नै लगानी गरेर त्यो ठाउँको सम्भाव्यता अध्ययन गर्ने र त्यो ठाउँमा जे बिजनेस सञ्चालन हुनसक्छ नेपाल जेसिसकै नेतृत्वमा त्यहाँ बिजनेस सञ्चालन गर्ने र त्यो बिजनेसबाट हुन सक्ने सम्भावित बेनिफिट, फाइदा भनेको त्यो शाखालाई दिने। त्यो गर्न सकियो भने भोलिका दिनमा शाखाहरू पनि प्रमोट हुन सक्छ भन्ने सोचका साथ अब व्यावसायिक अवसरको क्षेत्रमा पनि हामीले यो खालको सोचको विकास गरेका छौँ। अरू धेरै प्रबुद्ध व्यक्तित्वहरूबाट हामी बिजनेस सेमिनार सञ्चालन गर्ने सोचमा पनि छौँ। अब यदि त्यो सकिएन भने त्यो गाउँको चाहिँ इन्हेबिटेन्टको अवस्था के हो, एजुकेसनको अवस्था के हो, इन्फ्रास्ट्रक्चरको अवस्था के हो, अथवा डेभलपमेन्टको अवस्था के हो, अथवा जेसिसले त्यो गाउँलाई के कुरामा जोड दिँदै गर्दा, के कुरामा फोकस गरिदिँदै गर्दा त्यो गाउँको विकास हुन सक्छ भन्ने विषयमा जेसिसले यो पटक कम्तीमा पनि 25 देखि 30 गाउँ जेसिस गाउँको परिकल्पना गर्नेछ र त्यो समुदायमा जेसिसले नै ज्यादै महत्त्वपूर्ण भूमिका खेल्नेछ, विशेष गरी शाखाहरूले। र शाखाहरूले होइन त्यो गाउँको चाहिँ विकासमा शाखाहरूले महत्त्वपूर्ण भूमिका खेल्न नसक्दै गर्दा त्यसमा तपाईँको हाम्रो राष्ट्रिय जेसिसले हस्तक्षेप गरेर पनि हामीले हाम्रा गतिविधिहरूलाई अगाडि बढाउँछौँ। यो 3वटा एउटा देशभित्र हाम्रो पहुँचभित्र रहेका अवसरका क्षेत्रहरूभित्र पर्छन् भने हाम्रो चौथो अवसरको क्षेत्र भनेको कहिलेकाहीँ हाम्रो पहुँचभित्र रहने, कहिलेकाहीँ हाम्रो पहुँचबाट बाहिर रहने अन्तर्राष्ट्रिय अवसरको क्षेत्र भनेर भन्ने गर्छौँ। हामी जेसिआईका विभिन्न कार्यक्रमहरूमा नेपाल जेसिसबाट सहभागी हुनका लागि जेसिआईका प्रोग्रामहरूमा पनि जान्छौँ र त्यो प्रोग्रामहरूलाई केन्द्रित गरेर हेर्ने हो भने जस्तो वर्ष 2020मा भन्दा अगाडि मेरो अर्को चाहिँ प्रिय मित्रले नेतृत्व गर्नुभएको थियो, कोभिड वर्ष बन्न पुग्यो। हामीले जेसिआईका कुनै पनि प्रोग्राममा फिजिकल्ली उपस्थिति हुन सकेनौँ। केही कार्यक्रमहरूमा हामी उपस्थित भयौँ होला, हामी जुम मार्फत उपस्थित भयौँ। त्यस कारणले गर्दा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा हाम्रो जेसिस आफैमा पनि अन्तर्राष्ट्रिय संस्था भएका कारणले गर्दा अन्तर्राष्ट्रिय कार्यक्रमहरूमा सहभागी हुनका लागि हामीले जुन खालको सहज ढङ्गले अवसर प्राप्त गर्नुपर्ने हो वर्ष 2020मा प्राप्त गर्न सकेनौँ। त्यस कारणले गर्दा मैले वर्ष 2021मा भनेको छु, हामी जेसिआईका कार्यक्रमहरूमा नेपालका सबै शाखाहरूबाट जतिसक्दो धेरै साथीभाइहरूलाई सहभागी गराउने प्रयास गर्नेछौँ। यो भनिरहँदाखेरि देशभित्रै काम गर्दा धेरै चुनौती अप्ठ्याराहरू त होलान्, किनभने यो हामी एक्लैले जेसिसमा भएको व्यक्तिले मात्रै गर्न सक्ने भन्ने कुरा पनि होइन। यसमा त कहीँ कतै गभर्मेन्ट अभियसली जोडिन्छ नै होइन, देशका नीति नियमहरूले पनि त्यसमा चाहिँ महत्त्वपूर्ण कारक भूमिका खेल्छ होला नै। यसमा चाहिँ असहज हुने पाटोहरू के कस्तो छ तपाईँहरूलाई गभर्मेन्टको तर्फबाट?
विशेष त कतिपय कुरा अघि मैले जोड्दै थिएँ, कति हाम्रो पहुँच हुन्छ, कति हाम्रो पहुँचभन्दा बाहिर हुन्छ भनेर जोडेको थिएँ। जस्तो अन्तर्राष्ट्रिय अवसरका क्षेत्रहरू लिन जाँदै गर्दा कतिपय समय हाम्रो पहुँच नपुग्न पनि सक्छ, प्राविधिक रूपमा समस्या पर्न सक्छ। अब प्रकृतिले ल्याएको प्रकृति प्रकोपको विरुद्धमा हामी केही पनि गर्न सक्दैनौँ। त्यो समस्या इन्टरनेसनल रूपमा पर्ने कुरा एउटा विषयवस्तु छ। अर्को विषयवस्तु के हो भन्नु होला नि, जस्तो वर्ष 2021 मा त्यही इन्टरनेसनल अवसरको क्षेत्रभित्र मैले जेसिआई-भिपी, जेसिआई-इबिपी, जेसिआईको वर्ल्ड प्रेसिडेन्टलाई नेपालमा ल्याउन सकिन्छ कि भनेर एटेम्प्ट गरिराखेको छु। कम्तीमा पनि हामीले जेसिआईको नेतृत्वलाई नेपाल जेसिसमा लिएर आएर नेपाल जेसिस शाखाहरूमा जोड्न सक्यो भने अरू विषयवस्तुभन्दा पनि हाम्रो जीवन भनेको एउटा सिकाइको विषयवस्तु हो। यो आफैमा पनि एउटा सिकाइको पार्ट हो। अब तपाईँले जोड्नुभएको विषयवस्तु जस्तो गभर्मेन्टसँग जोडेर जेसिसलाई हेर्ने हो भने हामी 18 देखि 40 वर्षभित्रका युवाहरू जो तपाईँको एउटा समाजको रूपान्तरणका लागि, एउटा सभ्य नागरिक निर्माणका लागि, विश्व शान्तिका लागि, सकारात्मक सोचका लागि हामीले जुन खालको गतिविधिहरू सञ्चालन गरिराखेका छौँ, राज्यको तर्फबाट हाम्रो संस्थाप्रति जुन शैलीबाट सकारात्मक वेबाट हेर्नुपर्ने हो त्यो देखिँदैन। र मैले यो चाहिँ नै म आफू राष्ट्रिय अध्यक्ष निर्वाचित भइसकेपछि मैले अलिअलि यो विषयमा प्रयास पनि गरिरहेको छु। जस्तो युवासँग प्रत्यक्ष सरोकार राख्ने युवा मन्त्रालय छ, युवासँग प्रत्यक्ष सरोकार राख्ने युवा परिषद छ। मैले त्यहाँका व्यक्तित्वहरूसँग पनि मैले आफ्नो लेभलबाट एउटा प्रयास गरिरहेको छु। कम्तीमा पनि एउटा युवाले एउटा समाज निर्माणका लागि एउटा संस्थामा आबद्ध भएर यति धेरै काम गरिराखेको छ, त्यो युवा त्यो संस्थाप्रति राज्यले कुनै पनि जिम्मेवारी ढङ्गले हेरेको देखिँदैन। त्यसकारणले गर्दा राज्य पक्षसँग मैले त के भनिराखेको छु भने राज्य पक्षले त राज्यकै आफ्नो एउटा अङ्ग बनाएर जेसिस जस्तो संस्थालाई अगाडि बढाउनुपर्छ। किन यस्तो संस्था जो राज्यमा राज्यको सकारात्मक सन्देश फैलाउनका लागि काम गरिरहेको संस्थालाई राज्यले जुन हिसाबले हेर्नुपर्ने हो त्यो हिसाबले हेर्न सकेको छैन। त्यसकारणले आगामी दिनमा राज्यले हेर्छ भन्ने सकारात्मक भाइब्स, सकारात्मक सोच ममा छ। हामीले समाजमा जुन खालको योगदान पुर्याइराखेका छौँ, कम्तीमा पनि हामी त्यो ठाउँमा गएर हामीले यो काम गरिराखेका छौँ। हाम्रो काममा तपाईँहरूले सहयोग गर्नुहोस्। हामी देश रूपान्तरणको एउटा पाटो हौँ। युवा वर्ग नै हिजोदेखि आजसम्म हेर्दै हो भने यो युवा वर्ग नै देश रूपान्तरणको महत्त्वपूर्ण पाटो बनेको छ। त्यसकारणले यो युवा वर्गलाई समेटेर जान नसक्दै गर्दा कता कता चाहिँ नि जेसिस जस्तो युवा वर्ग, जेसिसको नेतृत्व लिएको व्यक्तित्वहरूलाई समेटेर जान नसक्दै गर्दा पनि मुलुक पछाडि परेको हो कि भन्ने मलाई लागेको छ। यही कुरा नि यहाँले भन्नुभयो, जेसिसमा आबद्ध भएका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, अब पास्ट प्रेसिडेन्टहरूदेखि लिएर एकदमै धेरै सिनियर व्यक्तित्वहरू अहिले जेसिसलाई सपोर्ट गर्दै हुनुहुन्छ। उहाँहरू पदमा रहेर उहाँले गर्नुभयो र त्योभन्दा पछाडि पनि त उहाँले जेसिससँग जहिले पनि आबद्धता देखाउनु भएको छ है। तर उहाँहरू राजनीतिक क्षेत्रमा नेतृत्व प्रदान गर्नको लागि, किनभने धेरै कुराहरू सिकिएको छ नि त जेसिस जीवन व्यतीत गरिरहँदाखेरि, त्यो कुरालाई राजनीतिक क्षेत्रमा त्यति अगाडि ल्याइएको चाहिँ देखिँदैन। यसमा किन आउन नचाहेको हो कि अथवा अवसर नभएको हो कि अथवा यसमा पनि अरू कुराहरू छन्? यहाँले के बुझ्नुहुन्छ? मेरो बुझाइमा नेपाल जेसिसको नेतृत्व गर्नुभएका, नेपाल जेसिसका हिजोदेखि नेतृत्व गर्नुभएका नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्षज्यूहरू, नेपाल जेसिसका पूर्व पदाधिकारीज्यूहरू अथवा नेपाल जेसिस अन्तर्गतका विभिन्न शाखाका पूर्व शाखा अध्यक्षज्यूहरू अथवा जेसिसमा आबद्ध भएका व्यक्तित्वहरू, यो सबै व्यक्तित्वहरूले सामाजिक सङ्घ संस्थामा राजनीतिक नेतृत्वमा जान जरुरी छ। हामी जेसिसभित्र रहेर जेसिसमा हामीले चाहिँ नि जुन खालको सिस्टम, जुन खालको आस्था, जुन खालको संस्कार, जुन खालको इमान्दारिता, जुन खालको स्वाभिमानी, जुन खालको आफ्नो गलामा भएको चाहिँ नि माला सहज रूपमा एक वर्षमा अर्को साथीलाई सहज हस्तान्तरण गर्ने जुन कल्चर, जुन सिस्टम हामीले विकास गरिराखेका छौँ, आज मुलुकको राजनीति र मुलुकको सङ्घ संस्थाहरूको नेतृत्व यसको ठ्याक्कै उल्टा छ। मुलुकमा एकदमै उमेरले धेरै चाहिँ नि विष कटिसक्दै गर्दा पनि हामी युवा नेता भनेर सम्बोधन गर्ने हाम्रो चलन छ। र एउटै व्यक्ति अब तपाईँको टिल द डेथ टाइम, तपाईँको अन्तिम समयसम्म पनि त्यो व्यक्ति नेतृत्वमा बसिराख्ने, उनै चाहिँ नि पार्टीको प्रमुख भइरहने खालको सिस्टम छ। यो सिस्टमले आफैमा एउटा पक्ष युवा वर्गलाई यसले थोरै चाहे जति नेतृत्वमा नल्याएको देखिन्छ, अर्को पक्ष जे जति कुरा गरे तापनि हामी एउटै व्यक्तिलाई बारम्बार एउटै पदमा निर्वाचित गराएर राख्यौँ भने त्यो पदको महत्त्व घट्छ, त्यो पदको क्रियाशीलता जति स्पिड पाउनुपर्ने त्यो स्पिड पाउँदैन। त्यसकारणले गर्दा
युवा वर्गले नै नेतृत्व गर्न जरुरी छ, युवा वर्गले समाजको नेतृत्व गर्न जरुरी छ, युवा वर्गले राजनीतिको नेतृत्व गर्न जरुरी छ। त्यस कारणले गर्दा अब केही विषयवस्तु हुन्छन् जस्तो मुलुकको चाहिँ नै आर्थिक उन्नतिको विषयवस्तुलाई लिएर हामीले के भने राजनीतिमा 10औं वर्ष राजनीतिमा काम गरेको मान्छे हो भन्ने नाममा उसलाई त्यसको जिम्मेवारी दियो भने त्यो गलत हुन्छ। किन अब तपाईँको मलाई त के लाग्छ भने नेपालको सन्दर्भमा निहालेर हेर्ने हो भने लास्ट बेन्चमा बस्ने साथीहरू चाहिँ नेपालको राजनीतिमा आबद्ध भइरहनु भएको छ। त्यस कारणले गर्दा हामीले सबभन्दा पहिलो कुरा सिकाइ बुझाइ भोगाइ हामीले अध्ययन गरेको कुरा व्यवहारमा उतार्न जरुरी छ र सिकाइले मात्रै अध्ययन पुरा हुन सक्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा देशको नेतृत्व गर्नका लागि शिक्षित नेतृत्व विकास गर्न सक्ने, व्यक्तित्व विकास गर्न सक्ने युवाले यो मुलुकको नेतृत्व गर्न जरुरी छ। एउटा युवा जो तपाईको साँच्चै नै नेतृत्व विकास गर्न सक्छ, व्यक्तित्व विकास गर्न सक्छ, सामाजिक रूपान्तरण गर्न सक्छ, त्यो युवा भविष्य कर्णधार हुन्छ। होइन तपाईको चाहिँ नि हत्या, हिंसा, बलात्कार जस्ता दुर्व्यसनी जस्ता गलत घटनामा संलग्न भइरहेका युवा पनि भविष्य कर्णधार भन्यो भने हामी गलत हुन्छ। उहाँहरू त पृथ्वीको लागि बोझ हो भने त्यो खालको युवाले पनि राजनीतिमा नेतृत्व गरेको कताकति देखिन्छ। त्यसकारणले त्यो गलत हुन सक्छ। ती युवाहरू राजनीतिबाट संरक्षित भएको कताकति देखिन्छ। त्यसकारणले गर्दा हामीले एउटा समाजलाई रूपान्तरण गर्नका लागि जुन सकारात्मक सोच विकास गर्नुपर्ने त्यो विकास गर्न नसकेको देखिन्छ। त्यसकारणले भोलिको दिनमा सक्षम युवा, सफल युवा, अध्ययनशील युवाले सामाजिक नेतृत्व र राजनीतिक नेतृत्व गर्न जरुरी छ, जतिखेर साँच्चै नै मुलुकले चाहिँ नै निकास पाउँछ। अब यदि गलत ट्र्याकमा हिँडिरहेका युवाहरूलाई पनि सही मार्गमा ल्याउनलाई यहाँहरूको पहल त जारी रहन्छ नै र त्यसमा सामाजिक भूमिका, घर परिवारको भूमिका, व्यक्ति चाहिँ कसरी चाहिँ हुर्किरहेको छ भन्ने कुराहरू त्यो वरिपरिको वातावरणले पनि धेरै असर गरिरहेको हुन्छ र त्यसलाई पनि हामीले सकारात्मक नै सोचौँ। भोलिको दिनमा भुलवश जानेर नजानेर गलत ट्र्याकमा गएका युवाहरू पनि सही मार्गमा आउन्, त्यसमा तपाईँ हाम्रो भूमिका हुन पनि जरुरी छ, होइन र? हो। तर यो भनिरहँदा जस्तो व्यक्तिको होइन विधिको शासन हुनुपर्छ, जेसिस जीवनमा यही मान्यता हामीले चाहिँ लिएर अगाडि बढिरहेका छौँ र हरेक कुरामा नेतृत्व, व्यक्तित्व, क्षमताको विकास भनिरहँदाखेरि त्यसलाई मूल मन्त्र मानेर अगाडि बढिरहँदाखेरि राजनीतिक संस्कार जुन चाहिँ गलत व्यक्तिले गलत रूपबाट परिभाषित गरिरहेको पनि हुन सक्छन्, त्यो कुराहरू कता कता जेसिसमा पनि देखिएको हो कि भन्ने भान निर्वाचनमा हुन्छ कि निर्वाचन भनेको नै त्यस्तै प्रक्रिया हो कि भनेर बुझ्ने कि अथवा के हो? यहाँले कसरी बुझ्नु भएको छ? निर्वाचनको समयमा अथवा यो निर्वाचन अवधिभरि मात्रै हो कि अथवा एक वर्षभरि नै यो सर्कल घुमिरहन्छ? राजनीतिक खिचातानी, व्यक्तिगत आरोप प्रत्यारोप र त्यसमा पनि ग्रुपिजमका कुराहरू, यो चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? यो जेसिसभित्र, जेसिस परिवारभित्र यो छ कि छैन? चुनावी प्रतिस्पर्धामा जाँदै गर्दा दुई समूह हुने कुरालाई एकदम स्वाभाविक लिनुपर्छ। जेसिसभित्र हुने दुई समूह हाम्रो यो प्रजातान्त्रिक अभ्यास हो। जेसिसभित्र जस्तो मैले वर्ष 2020मा म राष्ट्रिय अध्यक्षको प्रत्याशी थिएँ। म थोरै मतले फर्स्ट रनरअप हुन पुगेँ र म फर्स्ट रनरअप हुन पुग्दै गर्दा सबैभन्दा पहिला मलाई चुनाव जित्ने मेरो प्रिय मित्रलाई तपाईँको माला लगाएर ल तपाईँको वर्षको शुभकामना भनेर शुभकामना दिएर निक्लिएको र अहिले वर्ष 2021मा म राष्ट्रिय अध्यक्ष निर्वाचित हुँदै गर्दा मलाई माला लगाएर मलाई शुभकामना, मसँग चाहिँ नि अब यो मेरो नेतृत्वमा पराजित हुने व्यक्तित्वले मलाई शुभकामना दिएर जानुभएको। त्यस कारणले गर्दा हाम्रो जेसिसभित्र हामीले नितान्त प्रजातान्त्रिक अभ्यासको अभ्यास गरेका हौँ। जेसिसभित्र सहजै ढङ्गले मैले सुरुमा पनि भनेको थिएँ, एक व्यक्ति, एक पद, एक कार्यकाल र सहजै नेतृत्व हस्तान्तरण जुन खालको ब्युटी हामीसँग छ, जेसिसको ब्युटी नै यही हो। यो ब्युटी राज्यको विभिन्न अङ्गले पनि पालना गर्न जरुरी छ, राजनीतिक दलहरूले पालना गर्न जरुरी छ, सामाजिक संस्थामा पालना गरिनु जरुरी छ। जेसिसभित्र तपाईँले भने जस्तो अस्वस्थ प्रतिस्पर्धा, चुनावमा कोही कसैलाई व्यक्तिगत आरोप प्रत्यारोपको प्रतिस्पर्धा हुँदैन। हामी सहज ढङ्गले आफ्नो प्रतिस्पर्धी मित्रलाई पनि एकदमै अँगालो हालेर सहज ढङ्गले जसले जित्दै गर्दा पनि हामी एकजना जित्दै गर्दा अर्को साथीले सिक्न बाँकी रहेछ भन्ने सोचका साथ हामीले हाम्रा गतिविधिहरू अगाडि बढाएका हुन्छौँ। जस्तो जेसिसकै विषयमा अझै सानो कुराहरू उठाउनु पर्दाखेरि जुनियर जेसिस सानसाना भाइ बहिनीहरूको पनि उहाँहरूले पनि ग्रुम गर्नुहुन्छ र लेडी जेसिस भनेर पनि महिला युवाहरूलाई, हुन त युवा भन्ने बित्तिकै सबै नै पऱ्यो, त्यही पनि महिलाहरूलाई पनि एउटा जिम्मेवारी दिउँ, त्यो किसिमले उहाँहरूले आफ्नो छुट्टै किसिमको कार्ययोजनाहरू अगाडि सार्नु हुनेछ भन्ने हिसाबबाट होला एउटा छुट्टै छुट्टै किसिमको अर्गनाइजेसन जेसिसभित्र पनि छ। अहिले के छ,
जुनियर जेसिस र लेडी जेसिसहरूको उहाँहरूको शाखाहरू कसरी विस्तार हुँदैछन्, उहाँहरूलाई चाहिँ छुट्टै किसिमको कार्यक्रमहरू पनि छ कि के छ यो पटक? जस्तो मलाई के लाग्छ भने यो चाहिँ नि बााउन्ड्री बनाएर दुईवटा चिर्नु हुँदैन भन्ने मेरो बुझाइ हो र मैले धेरै ठाउँमा पनि भनेको छु म्यान प्लस वुमेन इक्वल टु वुमेन हुन्छ। त्यस कारणले गर्दा लेडिज शाखाहरू पनि छन् र लेडिज शाखा र जेन्ट्स शाखा, स्पेसली जेन्ट्स शाखाभित्र लेडिज बोइज सबै छौँ, लेडिज शाखाभित्र स्पेसली हामी लेडिजहरू मात्रै छौँ। त्यस कारणले गर्दा यो भेरिफिकेसन भएर हिजो स्थापना कालदेखि चलेर आयो त्यो एउटा विषयवस्तु। तर नेपाल जेसिसको आँखामा यी सबै बराबर हो, जुनियर जेसिस बाहेक। जुनियर जेसिस सन्दर्भमा मैले जोडिन्छु। त्यस कारणले गर्दा नेपाल जेसिसको नेतृत्वका सन्दर्भमा, नेपाल जेसिसको गतिविधिका सन्दर्भमा सबै नेपालभरिका 161वटै शाखालाई नेपाल जेसिसले हेर्ने दृष्टिकोण बराबर हो। त्यस कारणले गर्दा लेडिज शाखाहरूले पनि आफ्नो गतिविधिलाई अगाडि बढाउनका लागि जुन खालको भूमिका खेलिरहनु भएको छ त्यो ज्यादै महत्त्वपूर्ण छ, उत्कृष्ट छ। लेडिज शाखाहरू मैले ज्यादै उत्कृष्ट लेडिज शाखाहरू देखेको छु। आफैमा पनि मलाई लेडिजहरूले जुन कुनै अभियान सुरुवात गर्दै गर्दा, जुन कुनै सङ्घ संस्थामा लेडिजको नेतृत्व आउँदै गर्दा मलाई लाग्छ त्यो सङ्घ संस्था, त्यो अभियान अत्यन्त स्मार्ट हुन्छ। किन लेडिजहरूले अत्यन्त जिम्मेवारीका साथ आफ्ना गतिविधिहरूलाई सञ्चालन गरिराखेका हुन्छन्। जेसिसभित्र पनि त्यो पाइन्छ। एकदम स्मार्ट लेडिज शाखाहरू हुनुहुन्छ जसले नेपाल जेसिसको इतिहासमा नै एउटा महत्त्वपूर्ण स्थान पनि हासिल गरिसक्नु भएको छ। त्यस कारणले गर्दा यसमा तपाईँले मलाई भेरिफिकेसन गरेर लेडिज शाखा बोइज शाखा भन्नु भन्दैन, हामी एज अ होल जेसिसभित्र म्यान एन्ड वुमेन इज इक्वल टु वुमेन। त्यस कारणले वुमेन गतिविधि सञ्चालन गर्नका लागि जेसिसले जुन कुनै गतिविधि देशभरिका आफ्ना शाखाहरूमा सञ्चालन गर्छ भन्ने विषयवस्तु बुझ्नका लागि म तपाईँसँग आग्रह गर्न चाहेँ। र जुनियर जेसिसका सन्दर्भमा कुनै पनि शाखाको भोलि भविष्यमा आफ्नो शाखाको सदस्य बढाउनका लागि अथवा त्यो शाखाको भविष्य निर्धारण गर्नका लागि ड्रिम प्रोजेक्टका रूपमा हामीले जुनियर जेसिस स्थापना गरेका हौँ। र जुनियर जेसिस भनेको हामी 18 देखि तलका भाइ बहिनीहरूलाई कम्तीमा पनि हाम्रो पहिलो शिक्षा हुन्छ। हामी सिकाइ मैले भन्छु, पहिलो शिक्षा कुनै पनि बच्चाको बाबुआमाबाट हुन्छ, दोस्रो शिक्षा उसको चाहिँ नि स्कुलबाट हुन्छ, तेस्रो शिक्षा उसको चाहिँ नि परिवार समाजबाट पनि उसको तेस्रो शिक्षा हुन्छ। त्यस्तै जस्तो जेसिसभित्रको पहिलो शिक्षा, जेसिसभित्र हामीले जुन खालको गतिविधि गरिरहेका छौँ त्यो शिक्षा लिनका लागि, समाज रूपान्तरणका लागि जुनियर जेसिसको कन्सेप्ट जरुरी छ। त्यो जेसिसभित्र रहेका युवाले भोलिका दिनमा सिनियर जेसिसमा आबद्ध हुनका लागि र आफ्नो गतिविधि सञ्चालन गर्नका लागि र समाज रूपान्तरणमा महत्त्वपूर्ण भूमिका खेल्नका लागि जुनियर जेसिस एउटा ड्रिम प्रोजेक्ट हुनसक्छ भन्ने सोचका साथ हरेक शाखाहरूले डेभलप गर्ने एउटा प्रोग्राम हो। र हाम्रो 29-30वटा जुनियर जेसिस छन्। हामी त्यो जुनियर जेसिसलाई ड्रिम प्रोजेक्टका रूपमा बिस्तारै अरू शाखामा पनि बढाउँदै लैरहेका छौँ र जुनियर जेसिसले जुन खालको गतिविधिहरू सञ्चालन गरिरहेको छ हामी सन्तुष्ट छौँ। त्यस कारणले भोलिका दिनमा तिनीहरूलाई अझ बढी अनुशासित बनाएर, अझ बढी मर्यादित बनाएर जेसिसका कार्यक्रमहरू अगाडि बढ्नेछन् भन्ने कुरा म तपाईँको चाहिँ नि यो टेलिभिजन मार्फत सम्पूर्ण चाहिँ नि जेसिस नन जेसिस मित्रहरूलाई पनि जानकारी गराउन चाहन्छु। यहाँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। जसरी जुन एउटा आत्मविश्वासले नेपाल जेसिसको एउटा जिम्मेवार पद व्यक्ति भएर काम गरिराख्नु भएको छ र यो वर्ष अझै राम्रो बनोस् नेपाली युवाहरूको लागि। हार्दिक धन्यवाद कार्यक्रममा आइदिनु। कार्यक्रम विशेष समयमा आज हामीले विशेष कुराकानी गऱ्यौँ नेपाल जेसिसका राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर अरुणेश्वर खनालसँग। र यस्तै कुराकानी अन्य विषयमा गर्नको लागि हामी अर्को अतिथिलाई लिएर अर्को कार्यक्रममा आउने नै छौँ। आजको लागि बिदा हुन्छौँ। नमस्कार।